नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दसैँ कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ आजको कार्यक्रमको सुरुवातमा काठमाडौँ महानगरपालिका चमतीमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दबु उद्घाटन गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ काठमाडौँ महानगरपालिका वडा नम्बर पन्ध्र चीमा निर्माण गरिएको दबु अर्थात् पार्टी उद्घाटन गरिएको छ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दबुको उद्घाटन गर्नुभएको हो परापूर्व कालदेखि ऐतिहासिक महत्त्व बोकेका मौलिक सम्पदा एवं पार्टी पवाको संरक्षण गर्ने योजना अनुरूप दबु निर्माण गरिएको हो काठमाडौँ महानगरपालिकाभित्र रहेका यस्ता पार्टी पौवा संरक्षण र निर्माणको कामलाई महानगरले समेत प्राथमिकतामा राखेको काठमाडौँ महानगरपालिका वडा नम्बर पन्ध्रका वडा अध्यक्ष ईश्वरमान डङ्गुलले जानकारी दिनुभयो मौलिकतालाई फेरि झल्ने गरी अथवा चाहिँ चाहिँ त्योलाई सम्झने गरी एउटा चाहिँ यहाँ दबु निर्माण भएको छ अब हुन त महानगरपालिकाले पनि दबोलाई प्राथमिकता दिइरहेछ हामी दबो निर्माण गर्ने भनेर केन्द्रीय बजेटमा पनि महानगरले राखेको छ

िस लाख रुपियाँको लगानी भएको छ हेर्दाखेरि त यसमा छ्यालिस लाख रुपियाँ कसरी लाग्छ होला भन्ने हिसाब पनि हुन्छ तर यो यो पुरातत्विक कामहरू गर्दाखेरि जस्तै सिङ्ग मात्रै किन्नु पऱ्यो भने दुई लाखभन्दा घटीमा सिङ्ग नआउने एउटा सानो केही सामान किन्नु पऱ्यो भने लाखौँ रुपियाँको मूल्य पर्ने यो स्तम्भ पनि महँगो नै पर्ने यसरी सानो सानो हेर्दाखेरि सानो तर महत्त्वपूर्ण कामहरू भएकोले यसमा चाहिँ लगानी त्यसरी हुन गएको हो कार्यक्रमका संयोजक पूर्णनारायण डङ्गुले चमती जग्गा एकीकरण आयोजनाको सहयोगमा दबु निर्माण गरिएको जानकारी दिनुभयो डबु निर्माण गर्न आयोजनाबाट जग्गा र बजेट पनि उपलब्ध गराइदिएको छ त्यस उपलब्धले नै यो दबु आज हामीले चाहिँ देख्न पायौँ उद्घाटन गर्नु पाएको हो त्यसले गर्दा यो निर्माणपछि यहाँहरूको स्थानीय जनसमुदायहरू यो निर्माण भएपछि आयोजनाप्रति अति प्रशंसनीय भएको मैले महसुस गरेको छु दबु उद्घाटन कार्यक्रममा ओडाका ज्येष्ठ नागरिक जग्गा उपलब्ध गराउने दाता र दबु निर्माणमा सहयोग गर्ने दाताहरूलाई सम्मान समेत गरिएको थियो दर्शक दर्शकबिन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका बत्तिसवटा ओडाहरूमध्ये ओडा नम्बर दसले विगत छ महिनामा के के काम गरेको छ नयाँ जनप्रतिनिधि चुनिएसँगै गरेका विकास निर्माणका काम गर्न कति का चुनौती छ र कसरी काम गरिरहेको छ यो प्रसङ्गमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा यहाँलाई देखाउनेछौँ काठमाडौँ महानगरपालिका देशको राजधानी यहाँ खानेपानी सरसफाई ढल निकास बिजुली बत्ती सडक लगायत विकास निर्माणका गतिविधिका विषयमा आम नागरिकहरूको चासो रहन्छ चा। गत दुई हजार उनासत्तरी वैशाख तीस गते स्थानीय तहको निर्वाचन सम्पन्न भयो निर्वाचन पश्चात महानगरपालिकाले पाँच वर्षका लागि नयाँ नेतृत्व पनि पाएको छ महानगरको बत्तीसवटा ओडा मध्ये ओडा नम्बर दसको ओडा अध्यक्षमा दस दोस्रो कार्यकालका लागि रामकुमार केसी निर्वाचित हुनुभयो अघिल्लो कार्यकालमा ओडावासीका अनुसारका विकास निर्माणका का काम गरेकै कारण दोस्रो पटक समेत ओडावासीले अध्यक्ष केसीलाई निर्वाचित गराउनु दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भइसकेपछि अध्यक्ष केसीले विभिन्न विकास निर्माणका कार्यहरू धमाधम थारिरहनु भएको छ सड़क खानेपानी ढल स्मार्ट फुटपाथ सिसी क्यामेरा जडान लगायतको कार्यलाई तीव्रता दिएको पाइन्छ काठमाडौँ महानगरपालिकाले प्रत्येक ठुला ओडालाई दस करोड मझेला ओडालाई आठ करोड र साना ओडालाई छ करोड छुट्याउने गरेको छ दस नम्बर ओडा भने ठुलो ओडा अन्तर्गत पर्दछ ओडामा आएको बजेटको सही रूपमा सदुपयोग गर्न अध्यक्ष आफै कतिपय कार्यहरूमा सहभागी हुनुहुन्छ दोस्रो कार्यकालपछि अव्यवस्थित ढल धमाधम दम फेर्ने ब्लकहरू ओछ्याउने खानेपानीका कामहरू भइरहेका छन् भने मुख्य रूपमा खानेपानी बिजुली बत्ती ढललाई विशेष जोड दिए बताउनुहुन्छ महानगरपालिकाबाट हामीले चाहिँ प्रत्येक ठुलो वडालाई दस करोड दस उडा उडा दस करोड सानो वडालाई आठ करोड त्योभन्दा सानो वडालाई साढे छ करोड विनियोजन गरेर हामीले नगर समितिबाट पास गरेका छौँ त्यसमध्येमा हाम्रो चाहिँ यो दस नम्बरवटा ठुलो ओडामा पर्छ त्यसमा चाहिँ नि हामीलाई चौमासिकबाट चाहिँ नि तपाईँको त्यो हिसाबले चाहिँ नि दस करोडको डिभाइड गरेर आउँछ र अहिलेसम्म हामीले गरेको काम काठमाडौँ महानगरपालिकामा दोस्रोचोटि कार्यकाल भएपछि अहिले हामीले मेन कुरो चाहिँ नि आउने बित्तिकै गरेको कामहरू जुन अहिले अव्यवस्थित ढलहरू थियो त्यसले हामीले धमाधम फेर्ने काम गरिरहेछौँ र अनि अर्को कुरो चाहिँ नि हामीले जुन यो बाँकी रहेको यो ब्लकहरू ओछ्याउने ठाउँमा हामीले अहिले ब्लकहरू ओछ्याइदिइरहेछौँ ढल हाल्ने ठाउँमा अनि खानेपानीको पानीको पानीको पाइपहरू नपुगेको ठाउँमा पानीको गरिरहेछौँ र अब अहिले पनि हाम्रो चाहिँ नि त्यसमा त भर्खर निर्वाचित भएर आएपछि तिन महिनासम्म त काम केही पनि भएन यो दुई महिनामा चाहिँ नि काम सुरु भइरहेछ र यसमा चाहिँ नि अब हामीले गर्नुपर्ने कामहरू थुप्रै छन् र अहिले हामीले मेन भनेको खानेपानी बत्ती ढल र यसलाई विशेष जोड दिइरहेछौँ र शान्ति सुरक्षाको लागि सिसी क्यामेराको चाहिँ नि हामीले व्यवस्था गरिरहेछौँ अहिले हालसम्म पन्ध्र सय मिटर सडक कालोपत्रे गर्ने कार्य ब्लक हाल्ने कार्य बत्ती हाल्ने काम भइसकेको छ वडावासीहरूको माग शान्ति सुरक्षाको रहेको थियो जसका लागि ठाउँमा सिसी क्यामेरा जडानको कार्यलाई तीव्रता दिएको बताउनुहुन्छ ओडाध्यक्ष रामकुमार केसी फोहोर मैलाको समन्वयका लागि पनि ओडामा माग थियो महानगरपालिकाबाट एउटै दर रेट हुनुपर्ने नीति नियम हुनुपर्ने माग थियो त्यही अनुसार जनप्रतिनिधिहरूले छलफल गरेर निर्णय पास गरिएको तर कार्यान्वयन हुन बाँकी रहेको र चाँडै नै कार्यान्वयनमा ल्याउने ओडा अध्यक्ष केसीले बताउनु भयो निर्वाचित भएर आएपछि हामीले पन्ध्र सय मिटर जतिमा चाहिने कालो पत्र गऱ्यौँ अब त्यो कालो पत्र गऱ्यौँ अनि तपाईँको चाहिँ बत्ती पनि हालिसकेपछि चाहिँ नि अब उहाँहरूको माघ भनेको लास्ट माग भनेकै यो शान्ति सुरक्षाको लागि सिसी क्यामेरा छ र अनि अर्को चाहिँ नि फोहोर मैला सम्बन्धी पनि उहाँहरूको जनताहरूको धेरै गुनासो छ यो समन्वयन भएन सबै महानगरपालिकामा एउटै दर रेट हुनुपर्छ भन्ने पनि उहाँहरूको छ र यसलाई चाहिँ नि अहिले हामीले अस्ति भर्खर बसेको मिटिङले नि हामीले एउटै नीति नियम गरेर जाने भन्ने चाहिँ निर्णय पास भयो र कार्यान्वयन चाहिँ नि अहिलेसम्म भएको छैन कोभिडको महामारीको समयमा ओडाले गरेको कामलाई स्मरण गर्नुहुँदै ओडा अध्यक्ष केसीले विगतका काम, दे, का काम छिटो छरितोका आधारमा ओडा नम्बर दसलाई उत्कृष्ट समेत बनाएको बताउनुभयो ओडाले प्रत्येक व्यक्तिको घर पहिचान हुने गरी स्याटलाइट मार्फत नक्सा खिचेको छ मठ मन्दिर विद्यालयको सुधार महिला सञ्जाल मार्फत हिंसामा परेका व्यक्तिहरूलाई न्याय दिने तालिमहरू दिने समेत गरिसकेको छ ओडा कार्यालयबाट सम्पादन हुने सेवा प्रवाहहरू व्यक्तिगत घटना दर्ता मृत्यु मृत्युदर्ता विवाह सम्बन्ध विच्छेद बसाई सराई लगायतका कुराहरू अहिले अनलाइन प्रणाली मार्फत सेवा सञ्चालन भइरहेको छ महानगरको वडा नम्बर दसका वडा सचिव सुबोध खड्काले ओडाले हाल अनलाइन मार्फत विभिन्न सेवाहरू प्रदान गरिरहेको जानकारी दिनुभयो अनलाइनबाट सेवा प्रवाह भएकै कारण सेवाग्राहीहरूलाई सहज भएको छ भने ओडाको कामहरू पनि छिटो छरितो हिसाबले सञ्चालन भइरहेको छ ओडाले प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेर सेवा प्रवाहलाई सहज बनाएको उहाँको भनाइ छ पहिले विवरण अपडेट नहुने विवरणहरू झुटो हुने, हुने जन्ममिति फरक हुने हुन्थ्यो भने अहिले अनलाइनबाट सेवा प्रवाह हुँदा विवरणहरू सही आउने गरेको उहाँ बताउनुहुन्छ कार्यालयबाट सम्पादन हुने कार्यहरूलाई चाहिँ अब जस्तो यो कम्प्युटर सिस्टम छ चा, अहिले चाहिँ अनलाइनबाट नै गर्ने हिसाबले हामीले एकदम अगाडि बढाएका छौँ अब तपाईँहरूले पनि अब देखिहाल्नुहुन्छ हाम्रो यहाँ आउने भनेको सेवाग्राहीहरूलाई चाहिँ सम्भवतः हामीले पाँच दस मिनटमा पनि हामीले टाइम लगाउँदैनौँ उहाँहरूलाई चाहिँ त्यति छिटै अब सेवा सुविधा दिन्छौँ र त्योलाई थालनी पनि गरिरहेका छौँ र अब अहिले चाहिँ डिजिटल सिग्नेचरको पनि कुराहरू आइरहेको छ अब अनलाइनबाटै अब स्मार्ट महापालिकाको अवधारणा अनु अनुसार घरमै बसेर ती सेवाहरूलाई पनि हामीले चाहिँ उपलब्ध गराउनलाई त्यो चाहिँ अब अहिले हामी कम्प्युटरबाट अलिकति सिग्नेचरहरू चाहिँ अस्ति दिएर आयौँ अब त्यसलाई चाहिँ यो मङ्सिरभरिमा अब चाहिँ सफ्टवेयर बनेर आयो भनेदेखि हामी त्यो पनि हामी सुरुवात गर्ने हाम्रो सम्भवतः पहिलोवटा नै बन्ला ओडालाई स्मार्ट बनाउन स्मार्ट फुटपाथ सिसी क्यामेरा जडान सडक बत्ती राख्ने कार्य भइसकेको छ मङ्गलको मर्मत कार्य गरी नयाँ ढलहरू फेर्ने सन्तोष मार्गको थापा गाउँमा सडक चौडा बनाउने कार्य बुद्धनगरको भित्री गल्लीहरूमा ब्लक छाप्ने कार्य धोबी खोला सफा गर्ने सडक विभागको समन्वयमा विभिन्न सडकहरू कालो पत्रे गर्ने कार्य सम्पन्न भइसकेको छ ओडा कार्यालय नजिकै पार्क निर्माण गर्ने कार्यालय समेत अघि बढाएको छ दर्शक बहिनी यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी विदा चाहन्छु काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ छ पच्चिस र पुनः प्रसारण बिहान दस बजे हेर्न सक्नुहुनेछ यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ आजलाई भने नमस्कार